आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए अध्यक्ष अनित थापाले आज पहिरो प्रभावित गाडीधुरा, मरियनबारी, लङभ्यू, पंखाबारी आदि क्षेत्रको भ्रमण गरेका छन्। तिनले सर्वप्रथम गाडीधुरा स्थित रुङसुङ खोलाले प्रभावित क्षेत्रको भ्रमण गरे अनि त्यसपछि लङभ्यू चियाबारीको मुन्सीधुरामा पहिरोले पुरिएको एउटा घरको निरीक्षण गर्न पुगे। आज राति लगभग 12 बजे गएको पहिरोले घरका एकजना सदस्य वाङचेन पाखरिनलाई पुर्दा तिनी गम्भीर रूपले घाइते भएका छन्। तिनको टाउको अनि शरीरमा चोट लागेको तथा तिनको हाल सुकुना अस्पतालमा उपचार चलिरहेको घरकी छोरी दिव्या लामाले जनाएकी छिन्। अध्यक्ष थापा स्वयं त्यस घरमा पुगेर परिवारका सदस्यहरूसँग बातचित गरे औ हाललाई पहिरो रोकथामको अनि घाइते वाङचेनको निम्ति जिटिए मार्फत सबै प्रकारको सहयोग पुर्याउने वचन दिए। त्यहाँबाट तिनी पंखाबारी बजार नजिक 6वटा पहिरो प्रभावित घरहरूको निरीक्षण गरी तत्काल ती घरका सदस्यहरूलाई त्यहाँबाट अन्य ठाउँ सर्ने अनि हाललाई पहिरो रोकथामको निम्ति सम्बन्धित विभागलाई निर्देश दिए। भ्रमणपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले लगातार परिरहेको वर्षाको कारण जिटिए क्षेत्रभरि नै प्राकृतिक आपद आइलागेको जनाउँदै यसको सम्पूर्ण जानकारी आफूले लिइरहेको बताए। तिनले अहिलेलाई भने मानिसहरूको ज्यान कसरी जोगाउन सकिन्छ भन्ने दिशामा जिटिएका सबै विभागीय अधिकारी अनि स्वयंसेवकहरू लागिरहेको बताएका छन्। तिनले आज गाडीधुराको बाढ प्रभावित अनि लङभ्यू तथा पंखाबारीको पहिरो प्रभावित क्षेत्रहरूको भ्रमण गरिरहेको तथा पहिरो रोकथामको निम्ति विभागीय अभियन्ता अनि अधिकारीहरूलाई तत्काल काम सुरु गर्ने निर्देश दिएको अवगत गराए। अध्यक्ष थापाले गाडीधुरा नजिकैको खोला बगेर पानी गाउँभित्र पसेको तथा लङभ्यू मुन्सीधुराको एउटा घरलाई पहिरोले पूर्ण रूपमा प्रभावित पारेको तर घरका सदस्यहरू भाग्यले बाँचेको अनि पंखाबारी बजार नजिकका केही घरहरू पनि पहिरोको चपेटमा परेको जनाउँदै यहाँबाट स्थानीय मानिसहरूलाई झट्टै सार्नुपर्ने बताउँदै यसबारे पनि पहल सुरु गरिएको बताएका छन्। अहिले चाहिँ अब सुकुना हस्पिटल लग्यो, त्यहाँबाट चाहिँ रेफर गरेर चाहिँ सदरमा छ। अहिले त अब डल्लै अब जिउतिर ढुङ्गाले पुरा लागेकोमा अब अहिले त हामी फोनको भरमा छु, हेर्नु जानु पनि पाइनँ हो। अन्त टाउकोमा चाहिँ सिलाइ परेको छ उसको। अन्त त्यहाँदेखि अब तलबाट रिपोर्टहरू केही आएको छैन, अहिले सिटी स्क्यानिङहरू हुँदैछ भन्दैछ। त्यहाँ अब हामी केही पनि अहिले भन्न सक्दैनौँ, तलबाट उनीहरूले के खबर ल्याउँछ, फोनको भरमा छु हामी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ पुल बिजनबारी समष्टिद्वारा आज समष्टिको विभिन्न शाखाहरूमा गोर्खा जनमुक्ति मोर्चा नेता डाक्टर बिनु सुन्दासको वक्तव्यको घोर विरोध गर्दै पोस्टरिङ गरिएको छ। समष्टि अधीनस्थ बिजनबारी, चैनपुर, पुलबजार, गोक, कर्मटार, सिङ्ला, कोलबुङ, नेजी, कैजले लगायतको स्थानहरूमा विभिन्न शाखाका प्रतिनिधिहरूले बिनु सुन्दासले गोर्खा अखण्डतामाथि भाजो हालेको तथा आफूहरूमा आघात पुगेकोले उक्त वक्तव्यलाई अविलम्ब फिर्ता लिनुपर्ने माग सहितको पोस्टरिङ गरेको छ भने दार्जिलिङ पहाड तथा तराईको गोर्खा स्थायी राजनैतिक समाधानको पक्षमा रहेको पोस्टरिङमा बताइएको छ। बिनु सुन्दासले दार्जिलिङ पहाडमा गोर्खा एकता तथा अखण्डता माझ फाटो ल्याउने वक्तव्य दिएको कारण आफूहरूले यसको खुल्ला विरोध गरेको र उक्त बयानलाई फिर्ता लिने माग गर्दछौ भनी अहमद लकान्द्रीले बताएका छन्। गोजा मोमो 1 का डाक्टर बिनु सुन्दासज्यूले जुन चाहिँ बयान दिनुभएको छ त्यो बयानको हामी युवा एकाइ घोर भर्त्सना गर्दछौँ र उहाँले दिनुभएको बयानलाई चाँडोभन्दा चाँडो फिर्ता नलिएको खण्डमा सम्पूर्ण पहाडका युवा एकाइ सडक मोएर यसको विरोध गर्नेछ र हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ यो गोर्खा एकतालाई चाहिँ भाँजो हाल्ने काम उहाँले गर्नुभएको छ र यो कार्य चाहिँ एकदमै नराम्रो भएको छ र उहाँले भन्नु पनि भएको रहेछ कि विमल गुरुङ चाहिँ इन्टरनेसनल एउटा नेता हो भनेर। तर जेले पार्टी युवा एकाइ चाहिँ उहाँलाई इन्टरनेसनल नेता मानिँदैन। कारण तपाईँले भन्नुभएको छ सुभाष घिसिङको बारेमा पनि भन्नुभएको छ। सुभाष घिसिङको बारेमा तपाईँले अध्ययन गर्नुहोस्। सुभाष घिसिङ को हो, सुभाष घिसिङले के गरेको छ र सुभाष घिसिङ चाहिँ को हो र तपाईँले अध्ययन गर्नुहोस् घिसिङको बारेमा, सुभाष घिसिङको बारेमा। सुभाष घिसिङ चाहिँ गोर्खाका पिता हुन् र सुभाष घिसिङले नै गोर्खाल्यान्डको शब्दको जन्मदाता हुन्। यो कुरा तपाईँले बुझ्नु।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले जुन एकलकाटे नीति अपनाइरहेको छ त्यसलाई छोड्नुपर्ने सुझाव गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवर्डले दिएका छन्। तिनले उक्त कुरा हालैमा गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमाका बिनु सुन्दासको टिप्पणीमाथि प्रतिक्रिया दिँदै भनेका हुन्। तिनले जब जब उनीहरूलाई समस्या पर्छ तब गठबन्धन एकताको कुरा गर्छ, तर जब अवस्था सामान्य हुन्छ तब अल पार्टी च्याप्टर बन्द हुने गरेकोले त्यसमाथि प्रश्न गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई यो गठबन्धनमा बस्नु नै पर्छ भन्ने कुनै करकाप नरहेको पनि चेतावनी दिएका छन्। वार्ता सुरु हुँदाखेरि हाम्रो 20-25 जना नपाउला, तर एटलिस्ट त्यसको अगाडि चाहिँ हामीले एउटा भेटघाट गरेर एउटा ओपन बनाएर को जानु सक्छ को जानु सक्दैन भनेर सबैजनाको एउटा मन राख्यो भने यो जुन चाहिँ पहिलादेखि प्रथा छ नि गोजा मोमो 1 को च्याप्टर क्लोज भन्ने हैन, त्यो खाले प्रथा चाहिँ यो पालि जनताले नदेखोस् न हैन। एकल काटे हैन, मै हु त्यो खाले जुन चाहिँ अब 2008, 13, 17 सबैमा यो एउटा उहाँहरूको एउटा जुन चाहिँ काम गराइ छ हैन, पहिला चाहिँ सबैलाई जुटाउने, त्यसको पछि चाहिँ फेरि नजुटाउने हैन। जब उहाँहरूलाई आइपरेको छ हैन जुटाउने, त्यहाँदेखि त्यसको पछि च्याप्टर यो प्रथा उहाँहरूले जनतालाई यो स्पष्ट गर्नु हो भने चाहिँ हैन, उहाँहरूले यस्तो खाले माने प्रेस रिलिजहरू दिएन भने चाहिँ हाम्रो गोर्खा एकता जुन चाहिँ कति राम्रो थियो हेर्नुहोस्। आजको दिनमा तपाईँहरूले पुरानो फुटेज हेर्दाखेरि सबैजनाको झन्डी एक, त्यसमा हजुर जनताको पनि मोटिभ छ, जनतालाई पनि मन नदुखाओस्। 100% आजको दिनमा हाम्रो कुनै कम्पल्सन छैन गठबन्धनमै बसेर नै के पो लात खाँदै सहेर बस्नु, कुनै कम्पल्सन छैन, कुनै कम्पल्सन। तर हाम्रो इच्छा हो जनताको निम्ति, जातिको निम्ति यो पालि चाहिँ फत्तै हुनुपर्छ भनेर मात्रै हो। तर हामीलाई यसरी होचाएर हामीलाई यस्तो यो खाले पार्टनरसिप कसलाई मनपर्छ? यो खाले पार्टनरसिप अरे लायन सेयर भन्छ नि, लायन सेयर चाहिँ मेरो 70% मेरो, 30% चाहिँ लु तिम्रो 6 जना छ, त्यो खाले एटिट्युड इज नट राइट। बिकज हियर हामी के को लागि गर्दैछ भन्दाखेरि जनताको जुन चाहिँ यो अड्किरहेको हाम्रो माग छ यसको लागि, अनि यसको लिडरसिप गोर्खाल्यान्डको लिडरसिप। कोरोनाको ताण्डव दिनदिनै वृद्धि हुन थालेको कारण आज पश्चिम सिक्किमको सोरेङ समष्टि अन्तर्गत मङसारी वार्डका 25 घरलाई सिल्ड गरिएको छ। स्थानीय पञ्चायत सदस्य ज्ञानु तामाङ, आशा वर्कर माया तामाङ सहित स्थानीयहरूको सहयोगमा नेसुर गाउँ लुङथाङका 25 घरलाई सिल गरिएको हो। मङसारी मगरजुङ ग्राम पञ्चायतको यसै वार्डलाई सुरक्षित राख्न अनि बढ्दो कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै यस कार्य गरिएको बताइएको छ। उक्त गाउँका 25 घर सिल गरेर एकअर्कामा आवत जावत अनि हिँडडुल मनाही गरिएको छ। विशेष हिजो विद्युत विभागका लाइनमेनलाई कोरोना पोजिटिभ भएपछि उनीसँग सेकेन्डरी सम्पर्कमा रहेको कारण गाउँमा सतर्कता गरिएको हो। यहाँ कुनै पोजिटिभ केस नरहेको भए तापनि अगावै गाउँमा सुरक्षा गरिएको भनी स्थानीय पञ्चायत सदस्य ज्ञानु तामाङले बताएका छन्। यस समष्टिमा हालमा 6वटा मामिला देखा परेकोले गाउँ चिन्तित रहेको अनि गाउँलेहरूलाई सुरक्षित गराउन यो पहल उठाएको तिनले बताएका छन्। सुरक्षित रहे सबैलाई कल्याण हुन्छ, त्यसैले अब सरकारको नियमलाई पालन गरेर घरमा नै बस्ने पनि तिनले सबैलाई आग्रह गरेका छन्। आज हामीले हाम्रो जिपियुको वार्ड नम्बर 1 यानि कि मेरो जिपियुमा वार्डमा हामीले जम्मा गरेर 25 वटा घर मेरो अति आदरणीय हाम्रा जिपियुको अति आदरणीय आशा वर्कर श्रीमती माया तामाङज्यूको सहयोगमा हामीले आज सिल गरेका छौँ। किनभने विगत 2 दिन अगाडि मात्र एउटा लाइनमेन दाई जो टिम्ब्रुङ निवासी हुनुहुन्छ, उहाँलाई कोरोना पोजिटिभ भेटिएको खण्डमा त्यस व्यक्तिसँग प्राइमेरी अनि सेकेन्डरी कन्ट्याक्ट हुने मेरो वार्डमा व्यक्तिहरू भएको अनि मेरो स्वयं दाजु नै त्यसको प्राइमेरी कन्ट्याक्ट भएको कारणले गर्दा मैले इभन मेरो आफ्नो घर पनि मैले सिल गरेर मेरो दाजुको घर तीमध्ये मेरो सम्पूर्ण गाउँका जो पनि प्राइमेरी सेकेन्डरी कन्ट्याक्ट हुँदै गएको छ उनीहरूको सबैको घर सिल गरेका छौँ। र यसमा सबैभन्दा
ज्यादा धन्यवादी मेरा गाउँका गाउँवासी हुनुहुन्छ जसले यो सिल गर्दा पूर्ण रूपले सहयोग गरिदिनु भएको छ। उनीहरूले हामीलाई पुरा साथ दिनुभएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो महामारी हामीले यो सिल गर्नुको मतलब यो हो कि यो महामारी हाम्रोमा यदि एकजनालाई भेट्यो भने अन्य अरूकोमा नसरोस् भन्ने हेतु हामीले सिल गरेका हौँ है। अनि यो समय एक अर्कालाई दोष आरोपण गर्ने होइन, तर आफसे आफ्नै सतर्क भई यसलाई यो महामारीबाट बाँच्ने र बाँच्ने म मेरो तर्फबाट अनि हामी सम्पूर्ण 48 मङ्सरी मङ्गरजुङको ग्राम पञ्चायतको तर्फबाट सम्पूर्ण सिक्किमे जनतालाई अनि इष्टमित्र छरछिमेकीलाई सम्पूर्णलाई आफै बाँचौँ र अरूलाई बाँचौँ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। कसैलाई खुसी बनाउनु छ भने हामी कोरोनाबाट बाँचे आउँदो दिनमा बाँचौँला, गरौँला, खुसी बनाउँला। अनि राजनीति गर्नु छ भने आउँदो दिनमा भविष्यमा गरौँ। गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामङ समष्टि प्रवक्ता विलास भारतीले दार्जिलिङ पहाडको समस्याको स्थायी समाधान विषय लिएर हुने भनिएको त्रिपक्षीय वार्ता तोकिएको समयमा नहुन र गठबन्धनमा देखा परेको अन्तर्कलह बारे समष्टिको पक्षबाट आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरेका छन्। 1986 सालदेखि नै है जुन चाहिँ अब गोर्खाल्यान्डको नाममा शहीद हुँदै आएको छ र त्यस्तै प्रकारले 2017 मा पनि अब त्यस्तै प्रकारले शहीद भए। तर यहाँनिर चाहिँ कसरी भन्दा जनताले साथ दिँदा पनि हाम्रो विशेष अब जसले चाहिँ गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि बढाएर लान्थे यो गोर्खाल्यान्ड डिमान्डलाई नै एउटा मागी खाने भाडा जस्तो बनाएको कारणले पनि यो असफल हुनु गएको हो। र हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको प्रवक्ता विनय खेमा प्रवक्ता केशवराज पोखरेलज्यूले पनि अगावै भनिसक्नु भएको छ, जुन एउटा त्रिपक्ष वार्ता डाक्ने कुरा थियो यदि त्यो त्रिपक्ष वार्ता चाहिँ 1 पोइन्ट गोर्खाल्यान्डको लागि हो भने विनय खेमा पनि सामेल हुन राजी छ भनेर एउटा घोषणा गरिसकेको छ। तर बिजेपी सरकारले चाहिँ भारतको गृहमन्त्रीज्यूले चाहिँ बारम्बार यो एउटा नयाँ कुरो होइन, किनभने योभन्दा धेरै अगाडि पनि जुन 105 दिनको स्ट्राइक विथड्र गरिएको थियो त्यो विथड्र गर्दा पनि 15 दिनभित्रमा त्रिपक्ष वार्ता डाकिने भनेर नै 105 दिनको स्ट्राइक विथड्र गरिएको थियो। तर त्यो 105 दिनको वार्ता आजसम्म पनि हुन सकेन। त्यस पश्चात फेरि हिजो अस्ति मात्रै पनि त्रिपक्ष वार्ताको लागि बाचा गरिएको थियो, जुन त्रिपक्ष वार्ता अस्तिको दिन हुनुपर्ने पत्रचार भइसकेको हुनुपर्थ्यो, तर आजसम्म पनि त्यो पत्रचार हुन सकेको छैन। र त्यस्तो प्रकारले दिल्लीमा गएर एउटा फोटो सेसन गराएर गोर्खाल्यान्डलाई चाहिँ एउटा आफ्नो राजनीतिक हतियारको रूपमा प्रयोग गरिरहेको छन् र यसको चाहिँ हामी विरोध गर्छौँ। किन भन्दाखेरि गोर्खाल्यान्ड सबैलाई चाहिएको कुरो हो, तर हामी भन्छौँ गोर्खाल्यान्ड सबैलाई चाहिएको कुरो हो, तर गोर्खाल्यान्डसम्म पुग्ने एउटा जुन चाहिँ बाटो छ त्यो बाटोलाई अलिकति परिवर्तन गरेर जनतालाई दुःख नदी, गोर्खा जातिलाई दुःख नदी गोर्खाल्यान्डसम्म पुग्ने एउटा भिजन मात्र परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। पुलिस प्रशासनले पब्लिक ब्यारिकेडिङ गैर कानुनी हो भन्दा भन्दै पनि सिक्किममा ठाउँ ठाउँमा आफ्नो गाउँघरमा छेकाबार लगाउने काम अझै चलिरहेको छ। यसै क्रममा आफ्नो गाउँठाउँलाई कोरोना संक्रमणबाट सुरक्षित राख्ने उद्देश्यले पूर्व सिक्किमको रोङ्गे क्षेत्रका सचेत ग्रामवासीहरू अघि आएका छन्। राजधानी वरिपरिको क्षेत्रहरूमा कोरोना संक्रमणको संख्या बढिरहेकोले रोङ्गेक गाउँ र गाउँवासीलाई संक्रमणबाट सुरक्षित राख्न रोङ्गेक ग्राम पञ्चायत युनिट अन्तर्गत दिछेनलिङ, दोकानडाँडा, मानेडाँडा र रोङ्गेक जेल फाटकका सचेत ग्रामवासीहरूले कुनै पनि अपरिचित नौला मानिसहरूलाई गाउँ पस्न नदिने अठोट गरेका छन्। यसरी नै अनावश्यक रूपमा गुडिरहेका वाहनहरूको चलाचललाई पनि बन्द गरिदिएका छन्। स्थानीय युवा समाज, सामाजिक संस्था, सेल्फ हेल्प ग्रुपका सदस्यहरूले ठाउँ ठाउँमा चेक पोइन्ट बनाएर निगरानी राखिरहेका छन्। आगामी 1 अगस्तसम्म यो कार्यलाई कठोरतापूर्वक निरन्तरता दिइने र अपरिचित तथा नौला मानिसहरूको गाउँ प्रवेशमा कठोर निगरानी राखिने स्थानीय पञ्चायत सदस्य रिन्जिङ दोर्जी भोटियाले बताएका छन्। गाउँका मानिसहरूलाई पनि अनावश्यक रूपमा घुम्न डुल्न नदिइने साथै बाहिरकाहरूलाई पनि गाउँघरमा पस्न र सडक मार्ग आदितिर घुम्न हिँड्न नदिने पञ्चायतले थप बताएका छन्।
यद्यपि आवश्यक सेवाको वाहन, नोकरीका निम्ति जाने सरकारी कर्मचारीहरू, स्वास्थ्य कर्मी, पुलिस कर्मी आदिका निम्ति भने खुल्ला रहेको तिनले बताएका छन्। आज हामीले यो रुङ्गे चाहिँ बन्द गरेको कारण चाहिँ किनभने अहिले कोभिड-19 अहिले साह्रो बिमारी बेसी फैलिएर अनि हाम्रो यहाँ जतिजना रुङ्गेमा हाम्रो गाउँतिर बाहिरबाट काम गर्ने मिस्त्रीहरू पर आउँदैछ अनि हामीले उनीहरूलाई चाहिँ अहिले 1 तारिकसम्म चाहिँ हामीले उनीहरूलाई कडाकडी गरेर कामहरू सब बन्द गर्नु लगाएको ताकि यस्तो बिमारीहरू चाहिँ हाम्रो गाउँतिर चाहिँ नल्याइदियोस् भनेर। अहिले हाम्रो गाउँ चाहिँ एकदमै क्लिनै छ र हामी यसरी चाहिँ अहिले गाउँको समाजहरू एसएसजी मिलेर सबैजना मिलेर गाउँले मिलेर चाहिँ हामीले आज दिनमा चाहिँ 1 तारिकसम्म चाहिँ हामीले लकडाउन गर्दैछौँ। अनि हामी म पञ्चायत अनि गाउँलेको तर्फबाट सबैजनालाई अनुरोध गर्दैछौँ कि यो 1 तारिकसम्म चाहिँ कोही पनि हाम्रो गाउँतिर रुङ्गेतिर चाहिँ त्यो बेफिजुल एउटा बिना काममा चाहिँ नआइदियोस्। जस्तै हामीले झेलको स्टेट गाडीहरू, गभर्मेन्ट गाडीहरू, इमर्जेन्सी सर्भिस जतिजना बिमारीहरू छ उहाँहरूलाई चाहिँ हामी जान दिनेछौँ। बाँकी जति पनि छ हामीले उनीहरूलाई चाहिँ सबै गाउँले अनि हामी सबै मिलेर चाहिँ रोकिरहेको छौँ अहिले। खरसाङ महकुमा अन्तर्गत तीनधारेको 17 माइलमा पहिरो आएर एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त हुनको साथै 2 जना गम्भीर घाइते भएका छन्। रातभरि परेको अविरल वर्षाको कारणले तीनधारेको 17 माइलमा माथिबाट झरेको पहिरोले राजु गजमेरको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। राति परेको पानी झरीले सुतिरहेको समय माथिबाट पहिरो झरेपछि घर नै पहिरोले क्षतिग्रस्त पारेर लगेको हो। घर मात्र होइन तर घरमा सुतिरहेकी 70 वर्षीय वृद्ध नरमाया गजमेर अनि छोरी विनिता गजमेरलाई पनि चोट लागेर घाइते बनाएका छन्। स्थानीयवासीले दिएको जानकारी अनुसार 17 माइलको पहिरो राति 12 बजेतिर सुतिरहेको समयमा गएपछि घर क्षतिग्रस्त बनाएको हो। राजु गजमेरकी वृद्ध आमा नरमाया गजमेरलाई टाउकोमा चोट लागेको अनि बहिनी विनिता गजमेरलाई हात र अनुहारमा चोट लागेको कारण दुवैजनालाई तीनधारेको रेलवे अस्पतालको डाक्टरलाई देखाएर सिलगढी रेफर गरिएको स्थानीय यादव गजमेरले बताएका छन्। राजु गजमेर राति अर्कै कोठामा सुतेकोले उनलाई केही चोट नलागे पनि घर भने पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। पहिरो गएर क्षतिग्रस्त बनाएको राजु गजमेरको घरको निरीक्षण गर्न गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिका सभापति रबिन सुब्बा, सर्भिलियन्स कमिटीका संयोजक कर्म मोक्तान लगायत सदस्यहरू उपस्थित रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। छुट्टै ब्लक निर्माण समिति तराईको एउटा जनचेतना कार्यक्रम च्यागाको सामुदायिक भवनमा समितिका अध्यक्ष चन्दन शर्माको अध्यक्षतामा अनि च्यागा इलाकाको सम्पूर्ण संघ संस्था र समाजहरूलाई लिएर सम्पन्न भयो। कार्यक्रममा तराईका छुट्टै ब्लक निर्माणको आवश्यकता बारे व्यापक चर्चा परिचर्चा गरियो। सभामा निरपानीय क्षेत्रका व्यापक युवाहरूको उपस्थिति रहेको थियो भने सभालाई प्रत्येक समितिका प्रतिनिधिहरूले सम्बोधन गर्दै ब्लक निर्माण विषयमा आफ्नो विचार प्रकट गर्दै समाजको साथ, सहयोग र समर्थन यस समितिलाई रहेको धारणा प्रकट गरे। यता समितिको पक्षबाट अध्यक्ष चन्दन शर्मा, उपाध्यक्ष कल्याण थापा, सहसचिव महेन्द्र जैशी अनि कार्यकारिणी सदस्य शरण थापाले समिति गठनको उद्देश्य र औचित्यमाथि प्रकाश पारे। सभालाई बडाच्यागा WA का प्रतिनिधि शरण थापाले पनि पत्रकार सम्मेलन गरी आफ्नो संघ अन्तर्गत रहेको 8वटा संस्थाहरूको साथ र समर्थन यस समितिलाई रहेको बताउँदै यसबारे अधिक जानकारी गराएका छन्। ती एसोसिएसनको पक्षबाट हामी जुन वर्तमानमा तराई क्षेत्रलाई लिएर एउटा ब्लक कमिटी, ब्लक बनिनुपर्ने, ब्लक कमिटी होइन, ब्लक बनिनुपर्ने, निर्माण हुनुपर्ने जुन एउटा पहल भइरहेको छ र त्यसको निम्ति च्याङ्गा पानीघटा तराई एरियाका एउटा डिमान्ड कमिटी बनिएको छ र त्यो कमिटीलाई हामी च्याङ्गा बस्तीका सम्पूर्ण कृषकहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँहरूलाई हामी सहयोग पूर्ण रूपमा हामी सहयोग पुर्याउन चाहन्छौँ। र विशेष गरी हामीले किन आज यो भन्नुको मुख्य उद्देश्य के छ भन्दा, किनभने आज कुनै पनि कार्यक्रम गर्दा जे कुरोमा पनि आज राजनीतिकरण गरिन्छ र यहाँनिर जुन प्रकारले आज एउटा ब्लक डिमान्ड कमिटी निर्माण भएको छ, यसलाई एउटा राजनीतिकरण नगरेर यसलाई गैर राजनीतिकको हिसाबमा यो काम गरिरहेको छ र यसमा यस क्षेत्रमा विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ र भोलिको दिनमा कुनै पनि एउटा पार्टीको ब्यानरलाई लिएर काम गर्दा त्यो कतिजना साधारण सदस्यहरू फलाना पार्टीले बोलाएको मिटिङ, ढिस्का पार्टीले बोलाएको मिटिङ भन्दा आउनु मान्दैन र जुन प्रकारले आज यहाँनिर यसलाई राजनीतिकरण नगरिकन जुन एउटा डिमान्ड गरिँदैछ, यसको लागि चाहिँ हामी च्याङ्गा बस्तीका हाम्रो 8वटा कमिटी छ, वाटर युजर एसोसिएसन र सम्पूर्ण कृषकहरूको पक्षबाट यो कमिटीलाई हामी पूर्ण सहयोग गर्छौँ भन्ने हामी यहाँलाई यस मिडियाद्वारा हामी जानकारी, पूर्ण रूपमा जानकारी गराउँदछौँ। र अर्को कुरो के हो भने आज यस क्षेत्रलाई लिएर एउटा ब्लक बनिनुपर्ने, किनभने मिरिक यहाँदेखिको 27-28 किलोमिटर टाढो पर्छ। यो धेरै समस्याहरू छ हाम्रो, किनभने एउटा काम बनाउनुको लागि हामी मिरिक जाँदा 4-5 खर्च हुन्छ, कोही बेला काम बनिँदैन र यो डिमान्ड आज भोलिको होइन, यो धेरै अघिदेखिको एउटा डिमान्ड हो। 27 जुलाई बेलुकीदेखि परेको पानीले खर्साङको अति नै पुरानो पङ्खाबारी रोड पूर्ण रूपले बाधित बनेको छ। मकैबारीको पञ्चकन्या मन्दिर नजिक सडकमाथिबाट पहिरो गएर सडक यातायात पूर्ण रूपले ठप्प बन्यो। स्थानीय युवाहरूले दिनभरि नै पहिरो हटाउने कार्य गरिरहेका थिए भने सडकमाथिबाट झरेको पहिरोलाई हटाइए पनि सडक मुनिबाट पनि पहिरो गएकोले अझै केही दिन यहाँबाट गाडी चल्न नसक्ने अनुमान लगाइएको छ। त्यसरी नै यसै रोडको लङभ्यू क्षेत्रमा पनि पहिरो गएको कारण यहाँबाट पनि गाडीहरू चल्न नसक्ने भएको छ भने सडकमाथिबाट अझ पहिरो जाने सम्भावनाले जेसीबीले पूरा काम गर्न सकेको छैन। यस रोडबाट आगामी केही दिनसम्म गाडी नचले पङ्खाबारी, लङभ्यू, मकैबारी लगायत वरपर गाउँका मानिसहरूलाई खर्साङ बजार, सिलगढी आदितिर आउन जान असुविधा हुने पनि लगभग तय भएको छ।
यद्यपि सम्बन्धित विभागबाट अभियन्ताहरू आएर निरीक्षण गरेपछि बाटो सफा गरिँदैछ भने पहिरो प्रभावित क्षेत्रको भ्रमण गर्न गोर्खा जनमुक्ति मोर्चा पङ्खाबारी अम्बटे समष्टि सभापति प्रणाम रसाइली, युवा मोर्चा केन्द्रीय समिति सदस्य सञ्जीव छेत्री पनि उपस्थित भएका थिए। उनीहरूले पनि यसबारे सम्बन्धित विभाग अनि जिटिए अध्यक्ष अनित थापालाई जानकारी गराएपछि अध्यक्ष थापाले पनि यसबारे गम्भीरतापूर्वक लिँदै सडक चाँडै खोल्ने दिशातिर कार्य गर्ने निर्देश सम्बन्धित विभागलाई दिएका छन्। सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 ग्राम सांसद 14 नागरीफार्म चियाबारी तल्लो विभाग सिरुबारी गाउँ निवासी नर्बु भुटियाको घर रातिदेखि परेको मुसलधारे पानीको कारण पहिरोको चपेटमा परेर क्षतिग्रस्त बनेको छ। गैराती लगभग 12 बजे पहिरो गएको परिवार पक्षको भनाइरहेको छ। नर्बु 3 की पत्नी तथा 2 जना नानीहरूको 4 सदस्यीय परिवार बस्दै आएको पनि तिनले बताएका छन्। पहिरोले 3 की पत्नीलाई पुरेको थियो तर निकाल्न सफल बनेको नर्बुले बताएका छन्। हाल सबै सुरक्षित रहेको तथापि लुगाफाटा भाँडाकुँडा तथा सम्पूर्ण सरसामान पहिरोमा पुरिएको तिनले बताएका छन्। चटपटक चाहिँ मेरो वाइफ र म चाहिँ त्यहाँ अब नाली काट्नु गएको थिएँ। त्यतिखेर माथिबाट अचानक पहिरो आएर मेरो वाइफ त अब त्यही झ्याप्पै अब पोरिहाल्यो हो। म चाहिँ उतापट्टि छुट्टै उछिटिहालेँ। बादमा फेरि अँध्यारोमा हातलाई छामेर गएर मैले निकाली सारेँ हो। उसको एकपट्टिको खुट्टा चाहिँ बाहिर थियो, जम्मै जिउ पहिरोले पुरिसकेको थियो हो। र पनि मैले कोसिस गरेर उसले मैले बच्चै छारेँ हो। त्यो के भएन, नानीहरू चाहिँ राति खोजाखोज चाहिँ भयो हो। सुतेको ठाउँमा पाइनँ हो। छोरा एकपट्टि छोरी एकपट्टि गइछ। अन्त म त हिलोभित्र खोजिरहेँ हो, तिनीहरूले पनि पहिरोले पुरेछ भनेर। भाँडा बर्तन पनि सब पहिरो मुनि नै छ, हिलोले पुरिरहेको छ। लुगाफाटा पनि एउटा अब ओर्नु लाउनु नहुने बनाइदिइरहेको छ पहिरोले हो। सब हिलोमा डुबिरहेको छ हो। केही छैन अब पकाइ खानु। अन्त यो ओर्ने कुराहरू केही छैन। अहिले हाम्रो अलिक सफा लुगा भन्ने चाहिँ यो हो, अहिले जिउमा लाउने थियो लुगाफाटा थियो तर पहिरोले सब पुरेर हिलो लागिरहेको छ हो। खरसाङ महकुमाको महानदीदेखि सिबिटार चियाबारीसम्म पुग्ने सडकमा ठूलो पहिरो गएर सडक पूर्ण रूपमा बाधित बनेको छ। मुसलधारे पानीले गर्दा गत राति 2 बजेतिर उक्त सडकमा पहिरो गएपछि सडकको पूरा भाग नै पहिरोको चपेटमा परेको छ। उक्त पहिरोले गर्दा सिबिटार चियाबारीको धेरैवटा गाउँहरू र महानदी अनि खरसाङको सम्बन्ध विच्छिन्न बनेको छ। महानदीदेखि केही मुनि सिबिटार चियाबारीको विप्लव गोलाइमा पहिरो गएपछि गाडीहरू कुदाउन नसक्ने भएको छ भने सिबिटार चियाबारीका मानिसहरू महानदी र खरसाङ जान नसक्ने भएका छन्। पहिरो गएको थाहा पाएपछि गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सांगठनिक सचिव राजीव थापा, तीनधारे महानदी समष्टिका सांगठनिक सचिव उत्तम छेत्री, सिबिटार बुथ कमिटिका कार्यकारी सभापति कुसाङ लामा, युवा मोर्चाका बुथ सभापति मिलन तामाङ पहिरो क्षेत्रमा आएर निरीक्षण गरेका थिए। त्यसरी नै सम्बन्धित विभागबाट विभागीय अभियन्ताहरू पनि उक्त पहिरोमा आएर निरीक्षण गरेका छन्। यस पहिरो विषयमा बोल्दै सिबिटार युवा मोर्चाका बुथ कमिटिका सभापति मिलन तामाङले महानदीदेखि सिबिटार चियाबारीसम्म पुग्ने सडकमा ठूलो पहिरो गएपछि सडक बाधित बनेको बताएका छन्। तिनले यस पहिरोको निरीक्षणमा विभागीय अधिकारीहरू र गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरू पनि उपस्थित भएको जनाएका छन्। सिबिटार 6 नम्बरमा पहिरो गएको हुनाले सुनेर हामी यहाँ आएको थियौँ। डिपार्टमेन्टबाट विशाल सर, पूर्णिमा म्याडम, गिताङबाट राजीव थापा, यहाँ अगाडि त्यहाँ तितिरेबाट उत्तम सर, तल कुसाङ लामा आउनुभएको थियो, तल शिव खलाडो बुथ कमिटीको प्रेसिडेन्ट नै। यो पहिरो चाहिँ राति 2 बजी राति जानुभएको रहेछ। त्यो भएर चाहिँ सबैलाई इन्फर्मेसन भएर चाहिँ सबैजना यहाँ पार्टीको नेतृत्वहरू पनि सबै आइदिनु भएको छ। अब यसको यो डिपार्टमेन्टहरू पनि आउनुभएको छ। त्यही कारण चाहिँ हामी सबै समेटेर चाहिँ अब माथि गएर चाहिँ यहाँ तारपोलिनहरू पनि ल्याएर हामीले पढाउँदैछौँ। त्यो भएर चाहिँ हामी यो रोड चाहिँ मानादीदेखिको सिबिटार जाने रोड हो। यो गाउँलाई चाहिँ अब सम्पूर्ण सिबिटार ग्रामवासीलाई नै यसलाई क्षतिपूर्त हुने सम्भावना छ। त्यो भएर चाहिँ यहाँ अब झट्टैभन्दा झट्टै गरिदिने नम्र निवेदन गर्दै मेनले हेरेर चाहिँ भनिदिनुहुन्छ। माथि जिटी चेयरम्यानलाई नै गएर उनीहरूले पनि अब के बात राखिदिनुहुन्छ। हामी पनि अब सिबिटार ग्रामवासी सम्पूर्ण गएर जिटी चेयरम्यानसँग नै हामी बात राख्छौँ।
धेरै नै शिविर ग्रामवासीलाई त धेरै असुविस्ता छ। सौदापातदेखि लिएर हस्पिटलदेखि लिएर सबैमा यसलाई असर परेको छ। त्यही भएर चाहिँ हामी जिटिए चेयरम्यान भएर चाहिँ चाँडो जाँदैछ। सोमबार रातिदेखि परेको अविरल पानीले सुके पोखरेबुङ क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। क्षेत्रको एकाधिक ठाउँहरूमा साना ठुला गरेर धेरै पहिरोहरू गएको छ भने कतिपय घरहरू पहिरोको चपेटमा पर्न सक्ने सम्भावना देखिएको छ। यातायातमा समेत धेरै बाधा उत्पन्न भइरहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टि युवा मोर्चा कार्यकारी सभापति पृथ्वीराज सुब्बाले आफ्नो नाम अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिमा रहेकोमा आपत्ति जनाएका छन्। आज पत्रकार भेला गर्दै उनले गत 23 जुलाईमा छानिएको अखिल भारतीय गोर्खा लीगको केन्द्रीय समितिमा आफ्नो नाम पाउँदा अचम्बित बनेको तथा यसबारेमा आफ्नो घोर आपत्ति रहेको बताएका छन्। तिनले आफूले गत फरवरी महिनामै गोर्खा लीग छोडिसकेको बताउँदै आफ्नो परामर्श बिना नै आफ्नो नाम गोर्खा लीगले केन्द्रीय समितिमा राखेकोले आफूलाई असुविधा भएको पत्रकार मार्फत नै जनाउनु परेको बताएका छन्। साथै गोर्खाहरूकै सबैभन्दा पुरानो पार्टीले यस्तो काम गर्नु लाजमर्दो रहेको उनको तर्क रहेको छ। यस कार्यको निम्ति आफूसँग उनीहरूले माफी माग्नुपर्ने तिनले बताएका छन्। विगत दिनमा गोर्खा लीगले एउटा 23 तारिक है 23 तारिकको दिन गोर्खा लीगले एउटा सेन्ट्रल कमिटी गठन गरेको छ है। अनि त्यो सेन्ट्रल कमिटीमा मेरो परामर्श बेगर है मलाई एक फोन पनि नगरिकन उनीहरूले सेन्ट्रल कमिटीको एक्जिक्युटिभ बडीमा मेरो नाम समावेश गरेको छ है। यसले गर्दा जनताहरूमा यहाँको दाजुभाइ दिदी बहिनी है आफन्तहरूमा मलाई चिन्ने सम्पूर्णहरूमा है अनि पार्टीमा पनि एउटा एक प्रकारको यो भ्रम फैलिरहेको छ है। धेरैजनाले सोधेर यो यस्तो के हो यो डबल के हो भन्ने जुन चाहिँ यो कुरा आइरहेको छ यसलाई चाहिँ क्लियर गर्नको निम्ति चाहिँ तपाईँहरूको च्यानलमा चाहिँ आएको हुँ आज। मलाई यही विषयले चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँनिर भ्रम फैलाइरहेको छ है। मलाई कसैले पनि एकैजनाले पनि मलाई कल गरेर तपाईँको के छ विचार भनेर मलाई कसैले पनि सोधेन। त्यही मैले कसरी चाल पाएँ भन्दाखेरि यो सामाजिक सञ्जालतिर है अनलाइन न्युजतिर यो तपाईँहरूको च्यानल मार्फत मैले मेरो नाम पनि समावेश गरिएको छ एक्जिक्युटिभ बडीमा भनेर चाहिँ मैले त्यो दिन मात्रै चाल पाएको। अनि यही भ्रम जुन चाहिँ फैलिरहेको छ यसलाई चाहिँ क्लियर गर्ने मेरो उद्देश्य छ। सोमबार रातभरि परेको भारी वर्षाको कारण मिरिक क्षेत्र अन्तर्गत सौरेनी ग्राम पञ्चायत 1 को नोलडाँडामा पहिरो गएर स्थानीय विपराज सुब्बाको घरलाई क्षति पुर्याएको छ। गाउँभरिको पानी सुब्बाको घर छेउको नाली भएर बग्ने भएको कारण धेरै असुविधा भएको र आउने दिनमा कुनै ठूलो घटना अथवा घरसम्म लान सक्ने स्थिति सृजना भएको बताइएको छ। जुन गाउँभरिको पानी बग्ने नाली मिरिक खण्ड कार्यालयद्वारा 100 दिने रोजगारको माध्यमले बनाइदिएका थिए तर राम्रोसँग नगरेको र लापरवाही गरेर झनै बिगारिदिएको बताइएको छ। यस विषयलाई मध्यनजर गर्दै खण्ड विकास कार्यालय पञ्चायत सबै सरकारी निकायले यस विषयमा चाँडै केही ठोस कदम उठाइदिने अपिल पनि गरेका छन्। अर्कोतिर नोलडाँडा दुधेमाझको बाटो पनि पहिरोले ठाउँ ठाउँमा भत्किएको छ। मुक्ति पुल छेउ पनि पहिरोले पुलको अवस्था नाजुक बनाएको छ भने यो बाटो नोलडाँडा र छोटा टिङ्लिङको जीवन रेखा मानिन्छ। यदि यो पुल भत्किए यी ठाउँहरूको सम्बन्ध अन्य ठाउँहरूसँग पूर्ण रूपले विच्छेद हुनेछ। त्यसैले आम मानिसहरूले यस विषयमा सम्बन्धित निकायलाई समाधानको निम्ति गुहार लगाएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।